तराईका जिल्लामा नक्कली चुरोटको कारोबार हुँदा राजस्वमा करोडौँ कमी आएको छ भने उद्योग पनि मारमा परेको छ। सूर्य नेपालले उत्पादन गर्दै आएको चुरोट बजारमा पाउन थालेपछि प्रत्येक महिना 3 करोडभन्दा बढीको राजस्व चुहाटो हुँदै गए पनि कारवाही हुन सकेको छैन। महोत्तरी, धनुषा र सर्लाही जिल्लामा छ्यापछ्याप्ती नक्कली चुरोट र शिखर स्पेसल चुरोट पाउन थालेपछि ती जिल्लाहरूमा मात्र प्रत्येक महिना 7 करोडको बिक्री हुने, खुकुरी चुरोटको बिक्री 50% घटेको छ। यसले ब्रान्ड र सप्लायर मर्कामा पर्नुको साथै सरकारको करोडौँ राजस्व घुम्दै गएको छ। नक्कली चुरोट भन्नाले अर्को मुलुकमा गैर कानुनी तवरले उत्पादित भएको चुरोट होला। त्यसले चाहिँ हाम्रो नेपाली मार्केटमा आएपछि हाम्रो उद्योगलाई धराशायी पार्छ। त्यसैले हाम्रा व्यवसायहरूमा पनि उपभोक्तादेखि व्यवसायीसम्म नकारात्मक असर पर्न जान्छ। त्यसले हाम्रो उद्योग धन्दाहरूलाई करोडौँको नोक्सानी समेत गर्नुपर्ने हुन्छ। धनुषाको गणेशमान सारनाथ नगरपालिका 4 गोदाममा सञ्चालित सम्झना ट्रेडर्सबाट जनकपुर भन्सार कार्यालयले आन्तरिक राजस्व विभागको स्टिकट नभएको नक्कली खुकुरी चुरोट 64 बन्डल र शिखर स्पेसल 1 बन्डल बरामद गरेको छ। भन्सारले चोरी पैठारी मुद्दामा 5,98,000 रुपियाँ बिगो जरिवाना लिए पनि नक्कली चुरोट बेच्ने सञ्चालकमाथि कारवाही हुन सकेको छैन। नक्कली चुरोटको परिणाम कम देखाएर मुचुल्का उठाइएको भन्सार कार्यालयमाथि आरोप छ। त्यस्तै सूर्य नेपाल कम्पनीको नक्कली चुरोट बिक्री गर्ने बलबा नगरपालिका 2 घर भई हाल जनकपुर धाम 8 बस्ने रमेश कुमार शाहलाई पक्राउ गरिएको छ। पटक पटक त्यस्ता चुरोटहरू, त्यस्ता नेपाली ब्रान्डका तर इन्डियाबाट चोरी पैठाइ भएर आएका वस्तुहरूलाई चाहिँ पटक पटक पक्राउ गरेको छ। अब त्यो पक्राउ गरेको क्रममा चाहिँ गस्तीहरू परिचालन भएको छ, प्रहरीहरू परिचालन भएको छ। त्यसलाई अझै कडाइका साथ राजस्वको लागि र यो नेपाली उद्योगहरूलाई चाहिँ सुरक्षा प्रदान गर्नलाई चाहिँ हामी भन्सारका कर्मचारी सुरक्षाकर्मीहरूले दिनरात अथक प्रयास गरिरहेका छौँ। भारतबाट नै नक्कली चुरोट तस्करहरूको माध्यमबाट चोरी पैठारी गरी सीमावर्ती ग्रामीण क्षेत्रमा भित्रने गरेको छ। यसबारे स्थानीय वितरक, जिल्ला प्रशासन र आन्तरिक राजस्व कार्यालयलाई ध्यान आकर्षण गराए पनि प्रशासनले अनभिज्ञता प्रकट गरेको छ। धुम्रपान त्यसै पनि हानिकारक वस्तु हो, त्यसैमध्येमा पनि अझै नक्कली खालको चाहिँ सुर्ती सेवन गराउने अथवा चुरोट सेवन भयो भने थप हानिकारक हुन्छ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ थप सतर्कता अपनाउनु पर्ने हुन्छ र बजारहरूभन्दा बढाएर यसलाई चाहिँ नियन्त्रण गर्नुपर्ने हुन्छ। सुर्तीजन्य पदार्थ चुरोटमा सरकारले 60% राजस्व कम्पनीसँग लिने गरेको छ। चुरोटबाट 3 जिल्लामा मात्र सरकारको प्रति महिना 3 करोडभन्दा बढी राजस्व घुम्दै गएको छ। राजस्व बचाउन र नेपालकै ब्रान्डलाई स्थापित गर्न नक्कली चुरोट कारोबारी पत्ता लगाई कारवाही गर्न जरुरी छ। कमलेश मण्डल, महोत्तरी।